नमस्कार, फोकस न्यूजमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 11औं पटक मन्त्रीमण्डल पुनर्गठन र विस्तार गरेका छन्। जनताबाट 2/3 नजिकको बहुमत प्राप्त गरी दोस्रो पटक प्रधानमन्त्री बनेका ओलीले मन्त्रीमण्डल भने करिब 2.5 महिनाको अन्तरालमा फेर्दै आइरहनु भएको छ। महिनाको हिसाब गर्दा ओली प्रधानमन्त्री भएको 31 महिनामा मात्रै 11 पटक मन्त्रीमण्डल पुनर्गठन भएको छ। कहिले पार्टीभित्रको आन्तरिक किचलो, कहिले शीर्ष नेताहरू बीचको भागभण्डा लगायतका विषयले पटक पटक मन्त्रीमण्डल पुनर्गठन हुँदै आइरहेको छ। 11औं पटक मन्त्रीमण्डल पुनर्गठन हुँदा देशले 40 जना मन्त्री पाइसकेको छ भने 1 जना मन्त्रीलाई दुर्घटनामा गुमाइसकेको छ। स्थायी सरकारको अपेक्षा राखेका जनताका लागि भने प्रधानमन्त्री स्थायी भए पनि सरकार भने स्थायी बन्न सकेन। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। दर्शकहरू, 2074 फागुन 3 गते सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री ओलीलाई आफ्नै मन्त्रीमण्डल विस्तार गर्न महिनौं लाग्यो। निर्वाचन ताका एक भएका 2 कम्युनिस्ट शक्तिहरू र मन्त्री बन्ने आकांक्षीहरूको उल्लेख्य संख्याका कारणले प्रधानमन्त्री ओलीले देश चलाउने भन्दा पनि मन्त्री फेरबदल गर्नकै लागि लामै समय खर्चनु पर्यो। हुन त स्थायी सरकार नभए पनि प्रधानमन्त्री भने 2.5 वर्षसम्म ढुक्कले सत्ताको बागडोर सम्हालिरहेका छन्। गुट, उपगुट, समूह, उपसमूहको दबदबामा परेका प्रधानमन्त्री ओलीलाई नेताहरूको व्यवस्थापन गर्नकै लागि भए पनि मन्त्रीमण्डल पुनर्गठन अनिवार्य जस्तै बन्दै गइरहेको छ। 11औं पटकको मन्त्रीमण्डल पुनर्गठनमा नेकपा पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग सहमति गरेपछि ओलीले अर्थमन्त्रीमा विष्णुप्रसाद पौडेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा पार्वत गुरुङ, शहरी विकास मन्त्रीमा कृष्ण गोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लीलानाथ श्रेष्ठ नियुक्त गरेका छन्। यसअघि गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थिए। उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेललाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मात्रै जिम्मेवारी दिएको छ। हेरौं यो रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले 11औं पटक मन्त्री परिषद पुनर्गठन गरेका छन्। 11औं पुनर्गठनमा 3 जना मन्त्री थपिएका छन् भने 2 मन्त्रीको जिम्मेवारी हेरफेर भएको छ। नेकपाका अध्यक्ष पुष्पकमल दाहालसँग बुधबार बिहान भएको छलफलपछि प्रधानमन्त्री ओलीले मन्त्री परिषद पुनर्गठन गरेका हुन्। जस अनुसार महासचिव विष्णु पौडेल अर्थमन्त्री नियुक्त भएका छन् भने केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठ, शहरी विकास तथा लीलानाथ श्रेष्ठले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको जिम्मेवारी पाएका छन्। तीनवटै मन्त्रालय लामो समयदेखि रिक्त थिए। पौडेल रूपन्देही, कृष्ण गोपाल काठमाडौँ र लीलानाथ श्रेष्ठ सिराहाबाट निर्वाचित सांसद हुन्। त्यस्तै उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रालयको जिम्मेवारीबाट हटाइएको छ। उनलाई उपप्रधानमन्त्री यथावत रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको जिम्मेवारी तोकिएको छ। रक्षा मन्त्रालयको जिम्मेवारी भने प्रधानमन्त्री ओली आफैले राखेका छन्। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको जिम्मेवारी तोकिएको छ। तत्कालीन मन्त्री गोकुल बास्कोटाले गत फागुनमा राजीनामा दिएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालय रिक्त थियो। यसरी लामो समयदेखि खाली रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङलाई जिम्मेवारी दिएको छ। आज सञ्चार क्षेत्रका श्रमजीवी पत्रकारहरूको समस्याहरू, हामी मोबाइलको गुणस्तर क्षेत्रमा देखेका समस्याहरू, अघि भन्नुभयो डिजिटल नेपालको अभियानमा देखेका केही हाम्रा चुनौतीहरू, हामी दूरसञ्चार क्षेत्रमा दूरसञ्चार क्षेत्रलाई प्रभावकारी बनाउनको निम्ति हामीले अहिले पनि हाम्रा दूरसञ्चार क्षेत्र यसलाई मूल केन्द्र बनाएर दूरसञ्चार क्षेत्रमा रहेका प्रभावकारिता र क्षेत्रलाई सुदृढ बनाउनु पर्ने कुराहरू हामी सबै क्षेत्रमा कसरी जान सकिन्छ। आज हुलाक सेवालाई हाम्रो अत्यन्तै हाम्रा पुर्खाहरूले हाम्रा परम्पराको सञ्चारको एउटा महत्त्वपूर्ण रूपमा रहेको हुलाक सेवा आज त्यो करिब त्यो हुलाक सेवा बन्द हो कि त्यो हुलाक सेवाको त्यो स्थितिलाई हामीले अझ त्यसलाई कसरी मर्यादित बनाउने
यससँगै 3 फागुन 2074 मा गठित ओली नेतृत्वको सरकार 11औं पटक पुनर्गठित भएको छ। बुधबार विस्तार भएको मन्त्रीमण्डलको विषयलाई लिएर अर्का वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष भने असन्तुष्ट देखिएको छ। निकै चर्चामा रहेका भीम रावल, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भुसाल भने यस पटकको मन्त्रीमण्डल विस्तारमा पर्न सकेका छैनन्। यस विषयमा हामीले प्रतिक्रिया लिन खोज्दा नेकपा नेता सुरेन्द्र पाण्डेले खासै बोल्न चाहेनन् भने अर्का नेता भीम रावलले यस विषयमा आफूले बुझिरहेको बताए। अहिले यसमा परेन, मैले केही प्रतिक्रिया दिइनँ। हजुर, प्रतिक्रिया दिन लायक पनि छैन, अहिले पछि कुरा गरौँ। मानको सन्तोष मान्न सकिने ठाउँ छैन। होइन, यसमा पछि मेरो टिप्पणी नै नगर्नुहोस्। तपाईँले अहिले मन्त्री परिषदको हेरफेरको बारेमा सोध्न खोज्नु भएको छ होइन? हजुर हजुर हो। म यस बारेमा के भएको यो सबै कुरा गर्न सबैसँग बुझ्दैछु पहिले है। हजुर, म सबै नबुझेर यतिकै फ्याक्ट बोलिहाल्दिनँ है। हजुर, यो के भयो कसो हो बुझ्दैछु, भोलितिर गर्नु न भोलितिर गर्नु अनि भन्छु। प्रधानमन्त्रीको रोजाइमा आफ्नै गुटका मात्रै। पार्टीका शीर्ष नेताहरूलाई पत्तै नदिई 3 जना मन्त्री थप्दा प्रधानमन्त्रीले 3 वटै खाली मन्त्रालयमा आफ्नै गुटका नेतालाई ल्याएका छन्। डाक्टर युवराज खोतिवडाको बहिर्गमनपछि खाली रहेको अर्थ मन्त्रालयमा महासचिव विष्णु पौडेललाई ल्याइएको छ। माधव नेपाल पक्षले सिनियर नेता बेदुराम भुसाल वा सुरेन्द्र पाण्डेलाई अर्थमन्त्री बनाउनु पर्ने दाबी गरिरहेका बेला प्रधानमन्त्री ओलीले आफू निकट महासचिव विष्णु पौडेललाई अर्थमन्त्रीमा रोजेका छन्। पूर्व माओवादीका नेताहरूले भने महासचिव पौडेलले प्रदेश 5 को राजधानीसँग अर्थमन्त्री साटेको आरोप लगाउँदै आएका छन्। गोकुल बास्कोटाले विवादमा परेर राजीनामा दिएपछि सञ्चार मन्त्रालय खाली भएको थियो, जहाँ 6 महिनासम्म डाक्टर खोतिवडाले नै नेतृत्व गरेका थिए। अहिले सञ्चारमा आफ्नै प्रियपात्र पार्वत गुरुङलाई सरुवा गरेर ल्याइएको छ। गुरुङको सरुवापछि खाली रहेको महिला मन्त्रालयमा सिराहाका लीलानाथ श्रेष्ठलाई नयाँ नियुक्त गरिएको छ। महिला मन्त्रालयको जिम्मेवारी पनि अन्ततः पुरुषले नै पाएका छन्। यसरी मिचियो स्थायी कमिटीको म्यान्डेट। 26 भदौमा सकिएको नेकपा स्थायी कमिटी बैठकले देशलाई विकास, समृद्धि, सामाजिक न्याय र समाजवाद तर्फ अघि बढाउन आगामी निर्वाचनमा अहिलेको भन्दा अनुकूल परिणाम प्राप्त गर्ने तयारीका साथ अघि बढ्न मन्त्री परिषद पुनर्गठनको प्रस्ताव पारित गरेपछि यसमाथि गृह कार्य सुरु भएको थियो। तर 1 महिनासम्म पनि पार्टी सचिवालयका बैठक र पटक पटकका संवादमा मन्त्री परिषद पुनर्गठनको मापदण्डमा सहमति नबनेपछि केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल रिक्त मन्त्रालयमा पूर्ति गर्न सहमत भएका थिए। ओली र दाहाल बीच अर्थ मन्त्रालयमा महासचिव पौडेललाई पठाउने बाहेक अन्य मन्त्रालयमा पठाउने पात्र बारे सहमति बनेको थिएन। सरकारको काम प्रभावकारी बनाउन मन्त्री परिषद पुनर्गठन हुँदा अपनाइने मापदण्ड बारे पनि नेकपा स्थायी कमिटी बैठकले सैद्धान्तिक आधार तय गरेको थियो। अध्यक्ष द्वयको आपसी परामर्श र सहमति तथा संवैधानिक व्यवस्था, कानुनी प्रबन्ध र निश्चित मापदण्डका आधारमा संघीय मन्त्री परिषद पुनर्गठन गर्ने आधार छ। मन्त्री परिषद पुनर्गठनमा योग्यता, क्षमता, निष्ठा, निरन्तरता, योगदान र राष्ट्रिय दृष्टिले सन्तुलन कायम हुने गरी मापदण्ड निर्धारण गर्ने स्थायी कमिटीबाट पारित प्रस्तावमा छ। तर रिक्त मन्त्रालयमा मन्त्री पठाउँदा यसमा ध्यान दिएको देखिँदैन। नेकपाले मन्त्री परिषद पुनर्गठन गरेर सरकारको कामलाई कोभिड-19 महामारीले सिर्जना गरेको चुनौतीको सामना, सीमा समस्याको समाधान, चुनावी घोषणा पत्रको कार्यान्वयन र पार्टी तथा सरकारका तर्फबाट गरिएका सार्वजनिक प्रतिबद्धताहरूको कार्यान्वयन जस्ता विषयमा केन्द्रित गर्ने निर्णय गरेको छ। यसैका लागि नेकपाले प्रतिनिधि सभाको यो कार्यकालभरि ओलीले प्रधानमन्त्रीको जिम्मेवारीमा रहेर सरकारलाई नेतृत्व गर्ने र सरकारको काममा केन्द्रित हुने तथा दाहाल कार्यकारी अधिकार सहित पार्टीका बैठक सञ्चालन, निर्णयहरू कार्यान्वयन र समग्र पार्टी कामको जिम्मेवारीमा केन्द्रित हुने गरी 2 अध्यक्षको कार्यविभाजन समेत गरिएको थियो। स्थायी कमिटी बैठकको निर्णय अनुसार मन्त्री परिषद पुनर्गठनका विषयमा 4 असोजमा भएको केन्द्रीय सचिवालय बैठकको छलफलमा नेताहरूबीच प्रधानमन्त्री बाहेक सबै मन्त्रीलाई राजीनामा गराएर पुनर्गठन, 2 वर्ष कार्यकाल पूरा गरेका मन्त्रीहरूलाई बिदा दिएर पुनर्गठन गर्ने वा रिक्त मन्त्रालयमा मात्रै मन्त्री नियुक्त गर्ने विकल्पमा केन्द्रित रहेर छलफल भएको थियो। बैठकले ठोस मापदण्डका आधारमा गृह कार्य गर्ने जिम्मेवारी अध्यक्ष द्वय ओली र दाहाललाई दिएपछि उनीहरूले लगातार छलफल गर्दै आएका थिए। त्यसक्रममा दाहालले 2 वर्ष पूरा गरेका मन्त्रीहरूलाई बिदा दिएर अधिकांश मन्त्री हेरफेर गर्नुपर्ने अडान राखेका थिए भने प्रधानमन्त्री ओलीले अहिलेलाई रिक्त मन्त्रालयमा मात्र पद पूर्ति गरेर जाने योजना राख्दै आएका थिए। त्यसबीचमै नेकपाका उपाध्यक्ष वामदेव गौतम राष्ट्रपतिबाट राष्ट्रिय सभा सांसदमा मनोनित भएपछि खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट परेपछि छिटै पुनर्गठन गर्ने ओली र दाहालको योजना धकेलिएको थियो। गौतम उपप्रधानमन्त्री सहित अर्थ मन्त्रालयको जिम्मेवारीमा जाने योजनामा रहेका कारण तत्काल पुनर्गठन गर्ने कि नगर्नेमा ओली र दाहालले निष्कर्ष निकाल्न सकेका थिएनन्।
तर कोभिड संक्रमणको प्रभाव सर्वोच्च अदालतमा देखिँदा गौतम विरुद्ध परेको रेटमाथिको सुनवाई पनि दशैंपछि धकेलिएपछि भने उनीहरू तत्कालका लागि 3 मन्त्री नियुक्त गर्ने निष्कर्षमा पुगे पनि व्यक्तिका नाममा सहमतिमा पुगेका थिएनन्। तर अध्यक्ष द्वयले मन्त्रालय खाली रहँदा सेवा प्रवाहमा समस्या रहेको र पार्टीको छवि बिग्रने भन्दै 3 मन्त्रीलाई नियुक्त गरी मन्त्रीहरूको संख्या 25 पुर्याएका छन्। हुन त यसअघि नै मन्त्रालय फुटाएर भए पनि सबैलाई समेट्ने तयारी पार्टीभित्र नभएको पनि होइन, तर विधि कारणले गर्दा रोकिरहेको पुनर्गठन नयाँ मन्त्री नियुक्त र जिम्मेवारी हेरफेरसँगै सकिएको छ। तर यस विषयमा नेकपाका नेताहरूले पनि यो सामान्य हेरफेर मात्रै भएको र तिहारपछि मन्त्रीमण्डलमा व्यापक पुनर्गठन हुने बताउँदै आइरहेका छन्। अध्यक्ष द्वयको सहमतिमा नियुक्त भएका नयाँ मन्त्रीहरूले पद तथा गोपनीयताको शपथ लिएर बिहिबारदेखि नै मन्त्रालय सम्हालिसकेका छन्। पक्कै पनि जनताले लामो समयदेखि वर्षैपिच्छे फेरिरहने सरकार अनि प्रधानमन्त्रीलाई पाल्नै धौधौ हुने अवस्था सिर्जना भएसँगै वामपन्थी अर्थात् कम्युनिस्ट सरकारलाई 5 वर्षको म्यान्डेट दिएर सरकार चलाउनका लागि संसद हुँदै सिंहदरबारसम्म पुर्याएका थिए। तर विडम्बना जति जोगी आए पनि कानै चिरिएका भने चाहिँ जनताको त्यो चाहनामा तुषारापात भएको छ। 11 पटक मन्त्रीमण्डल पुनर्गठन गरेका प्रधानमन्त्री ओलीले कहिले फोरमसँगको सहमति गरी मन्त्रीमण्डल विस्तार गरे त कहिले आफ्नै नेताहरूको व्यवस्थापनका लागि मन्त्रीमण्डल पुनर्गठन गर्दै आइरहनु भएको छ। प्रधानमन्त्री ओलीले देशको शासन सत्ता हातमा लिएपछि गरेका मन्त्रीमण्डल पुनर्गठनका श्रृङ्खला सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। मन्त्री परिषद पुनर्गठनको पछिल्लो स्थायी समितिको निर्णय अनुकूल नभएपछि वरिष्ठ नेता माधव कुमार नेपाल समूहका केही नेता असन्तुष्ट देखिएका छन्। मन्त्री परिषद पुनर्गठन पार्टीको स्थायी समितिको निर्णयको भावना अनुकूल नभएको उनीहरूको आरोप छ। विधिमा गएर मन्त्रीहरू हेरफेर गर्नुपर्नेमा 2 अध्यक्ष बसेर सहमति गरी प्रधानमन्त्री ओलीले आफ्ना मान्छेलाई मन्त्री बनाएको आरोप खेपिरहेका छन्। एकातिर भागबण्डा मिलाउनका लागि प्रधानमन्त्री ओलीले 1 दिन बिराएर पनि यसअघि मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ भने एकै मन्त्रीलाई 2-3 वटा मन्त्रालयको जिम्मेवारी दिएर पनि पार्टीभित्रको विवाद मिलाउन ओली अहिलेसम्म सफल नै देखिन्छन्। प्रधानमन्त्री ओलीले पुनर्गठन गरेको 11औं मन्त्रीमण्डल पुनर्गठनसम्म आइपुग्दाको को भित्रिए अनि को बाहिरिए त हेरौं यो रिपोर्ट। स्थायी सरकारको अपेक्षा गरेका आम नागरिकले सरकार त स्थायी नै पाएका छन्, तर पार्टीगत रूपमा हेर्दा मात्र। प्रधानमन्त्री फेरिएका छैनन्, नेकपा सत्ताबाट हटेको छैन, बाँकी सबै फेरिएका छन्, बदलिएका छन्। जति जति ओली सरकारले नागरिकको अपेक्षामाथि उपेक्षा, विकास र समृद्धिको हावादारी गफ चुड्दै गयो उति उति नागरिक तहबाट सरकारप्रतिको आलोचना पनि बढ्दै गयो। सरकारको निरङ्कुश कार्यशैली, जनविरोधी क्रियाकलाप र निम्छरो कार्य सम्पादनले नागरिक विरोधलाई थप तीव्रता दियो। प्रधानमन्त्री ओलीले यिनै विरोधका आवाजलाई सामसुम पार्नका लागि भए पनि मन्त्रीहरू बदल्दै गए, मन्त्रीमण्डल पुनर्गठन र विस्तारलाई निरन्तरता दिइरहे। यही क्रममा प्रधानमन्त्री ओलीले बुधबार 11औं पटक मन्त्रीमण्डल हेरफेर गरेका छन्। बहुमत प्राप्त सरकारमा यस्तो हुनु असफलताको पराकाष्ठ भएको विश्लेषकहरू बताउने गर्छन्। प्रधानमन्त्री ओलीको कार्यकालमा कहिले कहिले मन्त्रीमण्डल फेरबदल भयो त। पहिलो पटक 2074 फागुन 3 गते केपी शर्मा ओली प्रधानमन्त्री, थम्माया थापा महिला बालबालिका तथा
ज्येष्ठ नागरिक मन्त्री। 2/3 नजिकको नेकपाको बहुमत प्राप्त सरकारले दुई दल बीचको एकतापछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरेसँगै थम्माया थापालाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नियुक्त गरी 2 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेको थियो, जसमा प्रधानमन्त्री सहित मन्त्री परिषदमा केवल 2 जना मात्रै थिए। दोस्रो पटक 2074 फागुन 14 गते ईश्वर पोखरेल रक्षा मन्त्री, रामबहादुर थापा गृह मन्त्री, युवराज खतिवडा अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री, मातृका यादव उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री। नेकपा एमाले र तत्कालीन माओवादी बीच एकीकरण भई बनेको नेकपाभित्र मन्त्रीका आकांक्षी धेरै हुनु र 2 अध्यक्ष रहनुले पनि मन्त्रीमण्डल विस्तार गर्न कठिनाइ रहेको थियो। सो अवस्थामा 4 जना थप मन्त्रीहरूको नियुक्ति गरी मन्त्रीमण्डल विस्तार गरिएको थियो, जसमा ईश्वर पोखरेल उपप्रधान तथा रक्षा, रामबहादुर थापा गृह, राष्ट्रिय सभाका सदस्य डाक्टर युवराज खतिवडालाई अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री र मातृका यादवलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री नियुक्त गर्दै दोस्रो पटक 2074 फागुन 14 गते 4 जना मन्त्री थप गरी 6 सदस्यीय मन्त्रीमण्डल बनाइएको थियो। तेस्रो पटक 2074 चैत 2 गते लालबाबु पण्डित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, प्रदीप कुमार गेवाली परराष्ट्र मन्त्री, गिरिराज मणि पोखरेल शिक्षा तथा विज्ञान प्रविधि मन्त्री, रघुवीर महासेठ भौतिक योजना तथा यातायात मन्त्री, रविन्द्र अधिकारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री, शेरबहादुर तामाङ कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री, वर्षमान पुन जलस्रोत तथा ऊर्जा मन्त्री, गोकर्ण विष्ट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, शक्तिबहादुर बस्नेत वन तथा वातावरण मन्त्री, बिना मगर खानेपानी मन्त्री, चक्रपाणी खनाल कृषि तथा पशुपन्छी मन्त्री, जगतबहादुर विश्वकर्मा युवा तथा खेलकुद मन्त्री, रामकुमारी चौधरी युवा तथा खेलकुद राज्य मन्त्री, धनबहादुर बुढा संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री, गोकुल बास्कोटा सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री, पद्मा कुमारी अर्याल स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री। तेस्रो पटकको मन्त्रीमण्डल विस्तारका क्रममा प्रधानमन्त्री ओलीले 12 जना मन्त्री सहित 4 जना राज्य मन्त्री नियुक्त गरी मन्त्रीमण्डल 18 मन्त्री र 4 राज्य मन्त्री सहित 22 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। 1 महिनाको निरन्तरको छलफल र कसरतपछि नेकपाले मन्त्रीमण्डल तेस्रो पटक विस्तार गरेको थियो। चौथो पटक 2075 जेठ 18 गते उपेन्द्र यादव उपप्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, ईश्वर पोखरेल उपप्रधानमन्त्री सहित रक्षा मन्त्री, गोकुल बास्कोटा सूचना तथा सञ्चार प्रविधि मन्त्री, मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्री। 2075 साल जेठ 18 गते संघीय समाजवादी फोरम सरकारमा सामेल भएसँगै चौथो पटक प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नु भएको थियो। यो विस्तारसँगै मन्त्री परिषदमा सदस्यको संख्या 24 पुगेको थियो। फोरम सरकारमा सहभागी भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेल र यादवलाई उप प्रधानमन्त्री बनाउने निर्णय लिएका हुन्। रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका पोखरेललाई उप प्रधानमन्त्रीमा बढुवा गरिएको थियो भने फोरम सरकारमा सहभागी भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पोखरेल र यादवलाई उप प्रधानमन्त्री बनाउने निर्णय लिएका थिए। रक्षा मन्त्रीको जिम्मेवारी सम्हालिरहेका पोखरेललाई उप प्रधानमन्त्रीमा बढुवा गरिएको थियो भने संघीय समाजवादी फोरम नेपालका अध्यक्ष यादवलाई पनि उप प्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र फोरमकै मोहम्मद इस्तियाक राईलाई शहरी विकास मन्त्री बनाइएको थियो। त्यसरी नै तेस्रो पटकको मन्त्रीमण्डल विस्तार गर्दा सूचना तथा सञ्चार प्रविधि राज्य मन्त्री बनाइएका गोकुल प्रसाद बास्कोटालाई बढुवा गर्दै सूचना तथा सञ्चार प्रविधि मन्त्री बनाइएको थियो। प्रधानमन्त्री पछिको दोस्रो मर्यादा क्रममा पोखरेल र त्यसपछिको तेस्रोमा उपेन्द्र यादव रहेका थिए। पाँचौं पटक 2075 साउन 18 गते भानुभक्त ढकाल कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री, पद्मा कुमारी अर्याल भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री, सुरेन्द्र कुमार यादव स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री। प्रधानमन्त्री ओलीले आफ्नो कार्यकालमा पाँचौं पटक मन्त्रीमण्डल पुनर्गठन गर्दै भानुभक्त ढकाललाई कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री, पद्मा कुमारी अर्याललाई भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री र फोरमका सुरेन्द्र कुमार यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्रीमा नियुक्त गरेका थिए। यसरी मन्त्रीमण्डल विस्तार गर्ने र फेर्ने क्रम निरन्तर चलि नै रहेको थियो। छैटौं पटक 2076 साउन 15 गते योगेश भट्टराई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका रविन्द्र अधिकारीको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि उनको खाली रहेको मन्त्रालयमा योगेश भट्टराईलाई नियुक्त गरिएको थियो। भट्टराईले 2076 साल साउन 15 गतेदेखि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आइरहनु भएको छ। सातौं पटक 2076 मङ्सिर 4 गते लेखराज भट्ट उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री, भानुभक्त ढकाल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, रामेश्वर राय यादव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री। एक दिन बिराएर मन्त्रीमण्डल पुनर्गठन र मन्त्रीहरूलाई जिम्मेवारीबाट हटाउने निर्णय प्रधानमन्त्री ओलीले गरेका थिए। आठौं पटक 2076 मङ्सिर 5 गते उपेन्द्र यादव उपप्रधान सहित कानून मन्त्री, हृदय त्रिपाठी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री,
पार्वत गुरुङ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, बसन्त कुमार नेमुवाङ भौतिक योजना तथा यातायात मन्त्री, घनश्याम भूषाल कृषि तथा पशुपन्छी मन्त्री, नवराज रावत स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री, मोतीलाल दुगड उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री, रामवीर मानन्दर शहरी विकास राज्य मन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद 8औं पटक मन्त्रीमण्डल पुनर्गठन गरेर केही मन्त्रीलाई जिम्मेवारीबाट हटाएर नयाँ मन्त्री नियुक्त गरेका छन् भने केही मन्त्रीको जिम्मेवारी हेरफेर गरेका थिए। जस अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रीमा हृदय त्रिपाठी, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा पार्वत गुरुङ, कृषि तथा पशुपन्छी मन्त्रीमा घनश्याम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा लेखराज भट्ट नियुक्त गरेका थिए। यसअघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ, संघीय मामिला तथा स्थानीय विकास मन्त्री लालबाबु पण्डित, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा, कृषि मन्त्री चक्रबाणी खनाल र उद्योग मन्त्री मातृका यादव मन्त्रीबाट हटाइएका थिए। यस्तै उपेन्द्र यादवलाई स्वास्थ्य मन्त्रीबाट हटाएर कानुन मन्त्री बनाइएको थियो भने कानुन मन्त्री भानुभक्त ढकाललाई स्वास्थ्य मन्त्रीको जिम्मेवारी दिएको थियो। यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर रायलाई मन्त्री नियुक्त गरेका थिए भने गोकर्ण विष्टलाई हटाएका थिए। त्यसैगरी मोतीलाल दुगडलाई उद्योग तथा वाणिज्य राज्य मन्त्री, रामवीर मानन्दरलाई शहरी विकास राज्य मन्त्री, नवराज रावतलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको थियो। 9औं पटक 2076 पुस 10 गते भानुभक्त ढकाल कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, गोकुल प्रसाद बास्कोटा शहरी विकास मन्त्री। मन्त्री परिषद बैठकमा फोरम अध्यक्ष एवं उपप्रधान मन्त्री उपेन्द्र यादवले संविधान संशोधनको विषयमा प्रस्ताव राख्न खोजेको भए पनि प्रधानमन्त्री ओलीले उनको प्रस्ताव ठाडै अस्वीकार गरिदिएका थिए। आफ्नो प्रस्ताव प्रधानमन्त्रीले ठाडै अस्वीकार गरेको र आफू भारत भ्रमणमा हुँदा मन्त्रालय नै हेरफेर गरिदिएको भन्दै समाजवादी पार्टीका तर्फबाट पार्टी अध्यक्ष उपेन्द्र यादव उपप्रधान मन्त्री एवं कानुन मन्त्री थिए भने पार्टीका सचिव मोहम्मद इस्तियाक राई शहरी विकास मन्त्रीबाट राजीनामा दिएका थिए। 2075 जेठमा तत्कालीन संघीय समाजवादी फोरम पार्टी सरकारमा सहभागी भएको थियो। यादवले राजीनामा दिएसँगै प्रधानमन्त्री ओलीले यादवले सम्हालिरहेको मन्त्रालय कानुन न्याय तथा संसदीय व्यवस्था स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई जिम्मा लगाएका थिए भने शहरी विकास मन्त्रालय सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटालाई जिम्मेवारी दिएका थिए। 10औं पटक 2076 फागुन 5 गते डाक्टर शिवमाया तुम्बा हाङफे कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री, पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बा हाङफे 10औं पटकको मन्त्रीमण्डल विस्तारका क्रममा कानुन न्याय तथा संसदीय मामिला मन्त्री नियुक्त भएकी थिइन्। बलात्कार आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिएका थिए। उनको ठाउँमा नेकपाबाट सभामुख बनाउन खोज्दा उनले आफूलाई उम्मेद्वार बनाउनु पर्ने अडान राखेकी थिइन्। तर सभामुखमा तत्कालीन माओवादीबाट अग्निप्रसाद सापकोटालाई बनाइने भएपछि डाक्टर शिवमाया तुम्बा हाङफेलाई प्रधानमन्त्री ओलीले मन्त्री बनाएका थिए। यसरी नेकपा भित्रको आन्तरिक किचलोका कारण मन्त्रीमण्डल पदीय भागभण्डा मिलाउनका लागि बेला बेलामा विस्तार हुँदै आइरहेको छ। बुधबार मात्रै प्रधानमन्त्री ओलीले नयाँ 3 मन्त्रीलाई जिम्मेवारी सुम्पँदै मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। तर यो कति समयलाई हो त्यो भने हेर्न बाँकी नै छ। दर्शकहरू, आम जनताको चाहना यति हो, महिनै पछि मन्त्री फेरबदल गरेर मन्त्रालयको काम कारबाहीहरूलाई प्रभावित पारिनु हुँदैन। त्यसैगरी मन्त्रीले आफ्नो कार्यक्षमता प्रदर्शन गर्न नपाउँदै त्रासै त्रासमा मेरो पद कहिले जान्छ भनेर मन्त्रालय चलाउन पर्ने अवस्थाको सिर्जना भयो भने कसरी हुन्छ देशको विकास? अनि जनताले चाहेको स्थायी सरकारको परिकल्पना केवल परिकल्पनामा मात्रै सीमित हुने होइन भन्ने खतरा पनि बढेर जान्छ। अहिले मुलुकमा नेकपाको सरकार छ भने केपी शर्मा ओली 2/3 नजिकको सरकारका प्रधानमन्त्री छन्। प्रमुख प्रतिपक्षी दलले निभाउनु पर्ने प्रतिपक्षको भूमिका खासै राम्रो देखिँदैन। यस्तो अवस्थामा पनि खाली मन्त्री फेरबदल गरिरहनु भन्दा जनताका समस्या समाधानतिर सरकार लाग्नु उपयुक्त हुनेछ। हवस् त, आजलाई फोकस न्युज यति नै। नयाँ विषयवस्तु सहित अर्को एपिसोडमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।